वर्षातसँगै बुढी गङ्गा नदीमा पानी बढ्दै जानु र त्रिवेणी नगरपालिका नौ पैमा गाउँको पहाडबाट पहिरो झर्न सुरु भएपछि नदी थुनिने खतरा बढेको छ। गएको वर्षदेखि उक्त ठाउँमा पहिरो बग्न थालेको हो। हिउँदको समयमा पनि पहिरो नरोकिएको यो स्थानमा बर्सातमा पानी बढ्ने भएपछि दोवारीमा बुढी गङ्गा नदी थुनिने खतरामा रहेको भन्दै स्थानीयवासी त्रसित भएका छन्। नदी थुनिने जोखिम बढेपछि स्थानीयहरूलाई बस्न र आवत जावतमा समेत समस्या भएको छ। नदी थुनिने खतरासँगै नदी आसपासका खेतीयोग्य जमिन, झोलुङ्गे पुल र साफे मार्तडी सडक खण्ड पनि उच्च जोखिममा परेका छन्। पहिरोका कारण साफे मार्तडी सडक खण्ड गत वर्ष बर्सातमा 3 महिना अवरोध भएको थियो। नदीमा पानीको बहाव बढ्दै जाँदा र पहिरोले नदी थुनिने खतरा बढेपछि साफे मार्तडी सडक खुल्ला गर्नका लागि डिभिजन कार्यालय तैनाथ रहन स्थानीय प्रशासनले निर्देशन दिएको छ। नदी किनारमा बस्ने बसोबास गर्ने व्यक्ति र बुढी गङ्गा नगरपालिका त्रिवेणी नगरपालिका दुवैतर्फ चाहिँ हामीले स्थानीय बासिन्दालाई सजग गराउँ र केही परिहाल्यो भने चाहिँ तुरन्त जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय अथवा सम्बन्धित नगरपालिका कार्यालयमा खबर गर्दिन भनेर हामीले अनुरोध पनि गरेका छौँ र सञ्चार माध्यमहरूबाट हामीले सूचना प्रसारण अहिले तुरन्तै पठाउने निर्णय पनि गरेका छौँ। नदी थुनिने खतरासँगै बाजुराको ताप्रिसेरा, अछामको बुढा बगर, साफे बगर लगायत स्थानका बासिन्दालाई सतर्क रहन पनि प्रशासनले आग्रह गरेको छ। त्यसै गरी पहिरोका कारण पैमा गाउँ पनि जोखिममा परेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।